यो बहुदलीय व्यवस्था पनि होइन, लोकतन्त्र पनि होइन, गणतन्त्र पनि होइन, प्रजातन्त्र पनि होइन। यो देशमा राजनीतिक दलहरू नै छैनन् भने अनि कांग्रेस नेकपा त्यो कहाँ राजनीतिक ती राजनीतिक दलहरू नै होइन नि त। तिनीहरूलाई राजनीतिक दल मान्दैन। के हुन् तिनीहरू? ती चाहिँ एउटा समूह हो, एउटा जस्ट गुटहरू हुन् के। तपाईले विगत 5 वर्ष यता सैनिक हस्तक्षेपको कुरा गरिरहनु भएको छ र यो बीचमा तपाईको बहालवाला या भूपू सैनिक अधिकारीहरूसँग पक्कै कुरा भएको छ र त्यो तपाईले अघि कार्यक्रमको सुरुमा पनि स्वीकारिसक्नु भएको छ। के भन्नुहुन्छ उहाँहरू? उहाँहरू तयार हुनुहुन्छ? बहालवालाहरूको भनाइ के छ र भूपूहरूको भनाइ के छ? अलिकति अब भूपू नमस्कार आदरणीय दर्शकवृन्द, एपी न्यूज यात्राको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, नेपालमा पछिल्लो समयमा विभिन्न खालका आवाजहरू उठिरहेका छन् कि अहिलेको जुन व्यवस्था हो यो व्यवस्था ठिक भएन भन्ने एकाथरी छन्, अनि अर्काथरी होइन यो व्यवस्था नै ठिक छ भनेर भन्नेहरू छन्, अनि अर्काथरी यस्ता पनि छन् कि जसले अहिलेको यो व्यवस्था पनि होइन त्यो व्यवस्था पनि होइन फरक खालको व्यवस्था भन्नेहरू पनि छन्। आजको कार्यक्रममा चाहिँ हामी एकजना यस्ता व्यक्तित्वसँग कुराकानी गर्दैछौँ जसले आजभन्दा करिब 5 वर्ष अगाडि एउटा आवाज उठाउनु भएको थियो कि अब नेपाली सेनाले विशेष भूमिका निर्वाह गर्न आवश्यक छ, देश जोगाउने हो भनेर भन्नुभएको थियो र अहिले पनि उहाँ भनिरहनु भएको छ कि देश जोगाउनका लागि नेपाली सेनाले कदम चाल्न आवश्यक छ। वास्तवमा त्यो कदम कस्तो र नेपाली सेनाले के गर्नु पर्यो, उहाँसँग हामी आजको यो कार्यक्रममा यही विषयको सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ र यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ विश्लेषक डाक्टर केबी रोकाया। उहाँलाई म स्वागत गर्छु। स्वागत छ डाक्टर साहब। धन्यवाद। आराम हुनुहुन्छ? आराम छु। करिब 5 वर्ष अगाडि होला यहाँले भन्नुभएको थियो कि अब नेपाली सेना अगाडि सर्नुपर्छ भनेर। अहिले पनि त्यही नै भनिरहनु भएको छ। त्यति बेला भनेको कुरा र अहिले भनेको कुरा एउटै हो कि फरक हो? हुन्छ, धन्यवाद रोजी। हो, 5 वर्ष अगाडिदेखि मैले नेपाली सेनाको भूमिका अब हुनुपर्छ, नेपाली सेनाको सक्रिय भूमिका त अहिले पनि छ, भूमिका विहीन त होइन नि त। सेनाले अहिले पनि भूमिका त खेलिराखेकै छ, तर अहिलेको भन्दा अलिकति सक्रिय भूमिका खेल्नुपर्छ भनेर मैले आवाज उठाएँ। सगरमाथा टेलिभिजनको त्यो अन्तर्वार्ता थियो। त्यो बेला मैले त्यो आवाज उठाउँदाखेरि मैले कुन सन्दर्भमा त्यो आवाज उठाएको थिएँ भने तपाईँले त्यो बेलाको आजको सन्दर्भको कुरा, त्यो बेलाको सन्दर्भ अलिकति फरक थियो, आजको अलिकति फरक छ। फेरि त्यो बेलामा मैले कुन सन्दर्भमा उठाएको थिएँ भने नेपालको पहिचान भनेको 3टा कुरा रहेछ होइन, जुन मैले भन्दै आएको छु। नेपालको पहिचान र नेपालको जग होइन, चाहिँ यसको नेपालको धरोहर, 3टा कुरा। त्यो भनेको शाहवंशीय राज संस्था, हिन्दू सनातन हिन्दू धर्म र नेपाली सेना। यही 3टा शक्तिकै भूमिका छ वास्तवमा नेपाल राष्ट्र निर्माणमा भन्ने मलाई लागेर। यो 3टा कुरा रहेन भने नेपाल रहँदैन। यसकारण नेपाल रहनको लागि यो 3टा कुरा आवश्यक छ। त्यो भनेको चाहिँ शाहवंशीय राज संस्थाको पुनर्स्थापना कुनै न कुनै रूपमा, अनि नेपाल धर्म सापेक्ष हिन्दू अधिराज्य हुनुपर्ने र यसको लागि चाहिँ नेपाली सेनाले सक्रिय भूमिका खेल्नुपर्ने भन्ने सन्दर्भमा मैले त्यो उठाएको थिएँ। त्यसले मलाई अलिकति विवादित पनि बनायो त्यो बेला, किनभने मलाई जहाँसम्म लाग्छ त्योभन्दा अगाडि नेपाली सेनाको रूपमा स्पष्ट रूपमा अरू कसैले बोलेको थियो अथवा आवाज उठाएको थियो भन्ने मलाई लाग्दैन। किनभने त्यो बेला के भनिन्थ्यो भने नेपाली सेना एकमात्र चाहिँ विवादित संस्था छ अहिले होइन। अब त्यसलाई पनि विवादमा ल्याउन खोजिराखेका छन् मान्छेले। त्यसलाई चाहिँ विवादमा ल्याउनु हुँदैन, त्यसलाई चाहिँ छुनु हुँदैन, नेपाली सेनालाई छुनु हुँदैन, त्यसको बारेमा कुरा गर्नु हुँदैन, त्यसलाई विवादित बनाउनु हुँदैन भन्ने खालको सोचाइ थियो। तर मैले बोलेँ र त्यो बोलिसकेपछि मेरो नेपाली सेनाका तत्कालीन जज साहबहरूसँग मेरो कुराकानी पनि भयो त्यो सन्दर्भमा है।
र त्यहाँदेखि निरन्तर फेरि म चाहिँ त्यो कुरो बोलि नै राखेको छु र अनि कुनै न कुनै प्रकारले होइन रिटायर्ड जर्नलहरू नेपाली सेनाको अथवा बालवाला जज साहबहरू कोही न कोहीसँग मेरो कुरा त भइरहन्छ, भेट भइरहन्छ, त्यो कुरो उठाइरहेको छ। तर अहिलेको सन्दर्भ अलिकति फरक छ। के हो अहिलेको चाहिँ? यति बेला तपाईँले त्यति बेला पनि नेपाली सेनाको सक्रिय भूमिकाको कुरा गर्नुभयो, अहिले पनि तपाईँले त्यही भनिरहनु भएको छ, सक्रिय भूमिका। 5 वर्ष अगाडिको अवस्था अलिकति फरक थियो। त्यो बेला सायद मैले त्यो अन्तर्वार्ता दिँदाखेरि 2000 को संविधान घोषणा भइसकेका थिएन कि जस्तो मलाई पनि लाग्छ है। त्यसको केही महिना अगाडि हुन सक्थ्यो त्यो। र त्यसपछि अब निर्वाचनहरू, विभिन्न चरणका निर्वाचनहरू भए, त्यसपछि अब सरकार बन्यो है। पहिलोपल्ट नेपालमा कम्युनिस्टहरूको बहुमतको सरकार, त्यो पनि झन्डै 2/3 सरकार बन्यो र त्यो सरकार बनेको पनि आज झन्डै 2.5 वर्ष 2.5 वर्ष भइसकेको छ। भन्दाखेरि निकै धेरै कुराहरू भइसके। त्यो बेला मैले राष्ट्रको पहिचानको रक्षा गर्नको लागि, राष्ट्रको अस्तित्वको रक्षा गर्नको लागि है नै यो कुरा चाहियो है होइन। सार्वभौमिक राज संस्था, धर्मसापेक्ष हिन्दू अधिराज्य र त्यसको लागि सेनाले सक्रिय भूमिका खेल्नु पर्ने भन्ने राखेको। डाक्टर साहबले रोक्यो मैले, त्यति बेला यहाँले सार्वभौमिक राज संस्था र हिन्दू राष्ट्रका लागि नेपाली सेनाले सक्रिय भूमिका खेल्नु पर्यो भनेर भन्नुभएको थियो। अहिले फरक छ, मैले भनिराखेको कुरा चाहिँ सन्दर्भ फरक हो भनेर भन्नुभयो नि, अहिले चाहिँ तपाईँले त्यो माग छोड्नु भएको त होइन? त्यो माग छोडे होइन फेरि। अनि त्यो त मैले चाहिँ त्यो यथावतै छ फेरि। यो चाहिँ गलत मेसेज नजाओस् फेरि होइन। मैले यो देशको पहिचानको रक्षा गर्नको लागि, यो देशको अस्तित्वको रक्षा गर्नको लागि र विशेष गरेर नेपालीहरूको बिचको सद्भाव र एकताको रक्षा, अहिले जुन समाज एकदम चाहिँ विखण्डित भएको छ अहिले, भौगोलिक हिसाबले, सामाजिक हिसाबले, धार्मिक हिसाबले, सामुदायिक हिसाबले, भाषिक हिसाबले, अझ भन्यो भने अहिले पारिवारिक हिसाबले पनि विखण्डन भइराखे अहिले देखिन्छ हाम्रो होइन। हरेक प्रकारको त्यो कारणले यो विखण्डनबाट देशलाई बचाएर फेरि नेपालीहरूको बिचमा एकता कायम गर्ने र नेपालीहरूको बिचको सद्भावलाई फेरि पुनर्स्थापना गर्ने होइन, कायम गराउनको लागि त्यो आवश्यक छ। अहिले पनि छ फेरि त्यो, त्यसबाट म पछि हटेको छैन। अहिलेको सन्दर्भ तर अहिले मैले सेनाको चाहिँ त मैले के भनेको छु भने, अहिले देश हामीले यो 2.5 वर्षको जुन कम्युनिस्टको 2/3 सरकारले पनि राष्ट्रको लागि अब बाहिर देखिराख्नु पर्छ। सडकमा के भइरहेछ तपाईँले देखिराख्नु भएको छ, तपाईँले नै रिपोर्टिङ गरिरहन्छ। कोही पनि सन्तुष्ट देखिँदैन। बुद्धिजीवीहरूले, तपाईँको म मात्र होइन, अरू कति बुद्धिजीवीहरूले बोलिराख्नु भएको छ यो सरकारप्रति असन्तुष्टि, अहिलेको व्यवस्थाप्रति असन्तुष्टि, दलहरूको चाहिँ कार्यशैलीप्रति, काम गर्ने शैलीप्रति असन्तुष्टि होइन। र देशमा भइरहेको छ तपाईँको अपराधीकरण। अहिले यस्ता डरलाग्दा यहीँ काठमाडौँमै होइन विगत केही दिनमा कस्ता डरलाग्दा घटनाहरू घटेका छन्, अपराधिक घटनाहरू घटेका छन् होइन। त्यसपछि महँगी त्यत्तिकै चाहिँ तपाईँको मान्छे खानै नपाएर मर्ने बेला भइसक्यो अहिले। अब प्याजै खान नपाउने हामी अहिले अवस्थामा पुगेका छौँ। र सामाजिक असुरक्षा, अपराधीकरण है र नेपालको चाहिँ अर्थतन्त्र विशेष गरेर अहिले लकडाउनको कारणले र यो कोरोनाको महामारी अथवा कसैले अब धेरैले यसलाई महाआतङ्क भन्ने पनि गरेका छन्। तपाईँकै होइन च्यानलबाट पनि ती कुराहरू आएका छन्, धेरै साथीहरूले बोल्नु भएको छ। अब त्यो अर्को विषय हो, महामारी हो कि महाआतङ्क हो भन्ने कुरो। तर पनि सबैले गर्दाखेरि अहिले के भइरहेछ भने देश अस्तव्यस्त अवस्थामा छ है। र राज्यको कुनै पनि निकायले काम गरेको देखिँदैन। सांसदले आफ्नो काम गरेर देखिँदैन, अदालतले आफ्नो काम गरेको देखिँदैन, कार्यकारीले आफ्नो काम गरेर देखिँदैन, दलहरू पनि चाहिँ दलहरूको रूपमा काम गरेको देखिँदैन। त्यहाँनिर दलभित्र पनि तपाईँको त्यहाँभित्र तानाशाह प्रवृत्ति हामी अझ प्रमुख दलहरूमा हामी त्यो देख्छौँ। 1 जना 2 जनाले मात्र त्यो दल चलाइरहेका छन्। त्यहाँभित्र न कुनै छलफल हुन्छ, न कुनै बहस हुन्छ, न कुनै निर्णय चाहिँ सामूहिक हिसाबले गरिन्छन्। तपाईँले देखिराख्नु भएको छ नेकपा होइन, 87 नेकपा पार्टीभित्रकै चाहिँ दलको विवाद कति लामो समयदेखि अहिले भइरहेको छ। कहिले मिल्यो भन्छ, कहिले मिल्दैन भनेर चाहिँ फेरि के हो भने देश त कतातिर जाँदैछ भन्ने कुरो हो क्या। र अर्को अहिले फेरि यो आन्तरिक कुरा मैले गरेँ तपाईँसँग। अहिले फेरि अन्तर्राष्ट्रिय हिसाबले पनि पहिलेको भन्दा अलिकति अझ डरलाग्दो अवस्था सृजना हुँदैछ भन्ने मलाई लाग्छ। त्यो त के हो भने अन्तर्राष्ट्रिय शक्तिहरू अब नेपालमा सिधै हस्तक्षेप गर्न थालेको छ।
होइन। पहिला एक प्रकारले भारतको एक छत्र छायामा चाहिँ हामी बसेका थियौँ होइन। अब जे जस्तो भए पनि होइन, त्यो बेला चाहिँ त्यो अन्तर्राष्ट्रिय शक्तिहरूको द्वन्द्व यहाँ थिएन, भित्रभित्रै थियो होला तर बाहिर देखिने प्रकारले भएको थिएन। तर अहिले चाइना सिधै आइरहेका छ, अमेरिका चाहिँ सिधै आइरहेका छ होइन, रुसले पनि कुनै भूमिका खेलिरहेका छ भन्ने हामी देखिरहेका छौँ। बेलायतको आफ्नै भूमिका होला, युरोपियन युनियनको त सबभन्दा चाहिँ तपाईँको चाहिँ अझ गहिरो भूमिका छ। हामी बाहिर राजनीतिक हिसाबले युरोपियनको युनियनको त्यति हामी अमेरिकाको, चाइनाको, भारतको देख्छौँ, तर युरोपियन युनियनको भूमिका हामी त्यसरी देख्दैनौँ। तर भित्रभित्र चाहिँ तपाईँको होइन नेपाली समाज भित्र पसेको छ युरोपियन युनियन। र यहाँको धर्म, यहाँको संस्कृति, यहाँको चाहिँ सामाजिक संरचना, यहाँको पारिवारिक संरचना, हाम्रा परम्परागत मूल्य मान्यताहरूलाई भत्काउने होइन काममा चाहिँ युरोपियन युनियनबाट लागेको छ भन्ने लाग्छ। त्यस कारणले यो चाहिँ दुईवटा डर अहिले मैले देखिरहेको छु क्या। नेपालको अहिलेको सरकार र अहिलेका दरहरूले धेरैले भनिराखेको कुरो के हो भने नेपालको लागि र नेपाली जनताहरूको लागि उहाँले काम गरिराख्नु भएको छैन। उहाँहरू आफ्नो लागि अथवा अरू कसैको लागि काम गरिराख्नु भएको छ, जनताहरू मरिरहेका छन्। र अर्को डर अहिले के व्यक्त भइरहेको छ भने यही अवस्था रहिरहने हो भने नेपालमा अहिले यो जुन सडकमा जुन चाहिँ जनताहरू असन्तुष्ट व्यक्त गरिरहेका छन्, यसले देशलाई कहाँ लैजाने हो त भन्दाखेरि एउटा अराजक एउटा बिन्दुमा देशलाई पुर्याउन सक्छ है। र त्यो अराजक अवस्था अथवा चाहिँ आर्थिक धराशय, यहाँको देशको आर्थिक अर्थतन्त्र धराशय भएको, यतातिर चाहिँ तपाईँको सामाजिक सुरक्षा है खलबलिएको होइन, अपराधीकरण बढेको र तपाईँको जनता चाहिँ आउट अफ कन्ट्रोल, राज्यको नियन्त्रणभन्दा बाहिर गएका अवस्थालाई को फाइदा उठाएर यहाँ नेपाललाई असफल राष्ट्र घोषणा गरेर अन्तर्राष्ट्रिय शक्तिहरू होइन, विशेष गरेर युएन नै यहाँ आउन सक्ने सम्भावना छ। त्यो त संसारमा धेरै ठाउँमा भएको छ होइन। असफल राष्ट्र असफल भयो होइन, त्यसपछि चाहिँ तपाईँको चाहिँ अन्तर्राष्ट्रिय शक्तिहरू अथवा युएन मार्फत आएर यहाँ उनीहरूले यहाँको प्रशासन चलाउने होइन, एउटा त्यो डर व्यक्त भइरहेको छ अहिले। अर्को भनेको अफगानिस्तान बन्ने हो कि देश भन्ने डर पनि सबैले व्यक्त गरिरहेका देख्छु। मैले पनि त्यो डर व्यक्त गरिरहेको छु र म मात्र धेरैले त्यो गरिराख्नु भएको छ। अन्तर्राष्ट्रिय शक्तिहरूको द्वन्द्व है, पहिला चाहिँ तपाईँको आर्थिक द्वन्द्व थियो होला उनीहरूको बिचमा होइन, त्यहाँ अरू प्रकारका सामाजिक अथवा धार्मिक द्वन्द्वहरू थियो होलान्। तर अहिले चाहिँ सामरिक द्वन्द्व हुने खतरा पनि बढिरहेको देखिन्छ। अहिले चाइना र भारतको होइन सीमा विवाद, नेपाल र भारतको बिचको सीमा विवाद, अमेरिका र चाइनाको बिचको चाहिँ जुन टसल छ अहिले, यी सबै कुराले गर्दाखेरि नेपाल चाहिँ यो अन्तर्राष्ट्रिय शक्तिहरूको एउटा क्रीडास्थल अथवा चाहिँ युद्धभूमि बनेर नेपाल कतै अफगानिस्तान हुने त होइन भन्ने पनि डर अहिले व्याप्त भइरहेको छ। भनेपछि यहाँको दुईवटा कुरा, एउटा चाहिँ अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको त्यो डाइरेक्ट होइन त्यो हस्तक्षेप हुने भयो, त्यो सम्भावना ज्यादा छ, त्यो भएर नेपाली सेना अगाडि सर्नुपर्छ। र अर्को चाहिँ यहीँको आन्तरिक कारणले गर्दाखेरि नेपाली सेना अगाडि सर्नुपर्छ भन्ने यहाँको भनाइ हो। त्यही नै हो। नेपाली सेनाले सिधा कुरा गरौँ न, नेपाली सेनाले के गर्नुपर्छ, के गर्ने त्यसो भए? होइन अहिले अब फेरि यो नेपाली सेनाको कुरो पनि मैले बोलेपछि त अहिले धेरै साथीहरूले होइन बुद्धिजीवीहरूले बोलिराख्नु भएको छ नेपाली सेनाको कुराहरू। टाइममा समयमा उठिराखेका छन् यो चाहिँ होइन, सेनाले अब हस्तक्षेप गर्नुपर्छ, अब सेनाको भूमिका हुनुपर्छ, सेनाले देश बचाउनुपर्छ भन्ने अरू धेरै साथीहरूले बोलिरहेको अवस्था अहिले छ है कि। सेना आऊ देश बचाऊ भन्ने खालका नाराहरू पनि कहिले काहीँ यत्रो तत्रो लागिराखेको पनि देखिन्छ। त्यस कारणले नेपाली जनताहरूले सबै खालको शासन सत्ता देखिसके। अब चाहिँ म नेपालको लागि कुनै नयाँ राजनीतिक विकल्प देखिरहेका छैन होइन। पहिला त के भने प्रजातन्त्रको लागि भनेर सङ्घर्ष भयो त्यहाँ, त्यसपछि आएर बहुदलीय व्यवस्था भन्ने चाहिँ स्थापनाको लागि सङ्घर्ष भए, त्यसपछि आएर गणतन्त्र स्थापनाको लागि भनेपछि ६३मा भए, माओवादी त्यो सशस्त्र द्वन्द्व भयो होइन। अब के गर्ने, अब के को लागि आन्दोलन गर्ने क्या जनताहरूले, अब कुन व्यवस्था ल्याउने त्यहाँ त त्यो व्यवस्था छैन। अब त संसारमा पनि कुनै त्यस्तो व्यवस्था देखिँदैन जसले संसारमा राम्रोसँग काम गरेको होस् कुनै देशमा है। कुनै यो हामीले अहिलेसम्म अनुसरण गरेको अथवा हामीले कार्यान्वयन गरेको, हामीले प्र्याक्टिस गरेको राजनीतिक व्यवस्थाभन्दा फरक चिज त छैन अहिले अन्त कतै। त्यस कारणले गर्दाखेरि अहिले राजनीतिक व्यवस्था ल्याउनको लागि भन्दा पनि राष्ट्रको रक्षा गर्नको लागि, राष्ट्र बचाउनको लागि, नेपालको अस्तित्व जोगाउनको लागि र नेपालको आफ्नो पहिचान, मौलिक पहिचान,
धर्म संस्कृति परम्परा यसको रक्षाको लागि अहिले एउटै मात्र विकल्प अब सेना अघि सर्नु पर्यो भनेर अहिले त्यो आवाज बढिरहेको देख्छु म चाहिँ। यहाँले त्यो सेना अगाडि सर्नु पर्यो भनेर भनिरहँदा सेनाले कसरी अगाडि सर्ने के चाहिँ गरिहाल्ने सेनाले, ताकि अब सेनाले यति गरेपछि चाहिँ अब चाहिँ ठिकठाक हुँदै जान्छ है भनेर भन्नका लागि सेनाले अहिले चाहिँ गर्नु पर्यो के? अब यो म त्यसको उत्तरतिर अलिकति आउँछु। त्योभन्दा अगाडि मैले बोलिराखेका 3टा कुरा 5 वर्षदेखि निरन्तर फेरि है बिहानदेखि बेलुकासम्म म त फुल टाइम होल टाइमरको रूपमा मैले यो 3टा इस्यु उठाइरहेको छु। नेपालभित्र मात्र होइन अन्तर्राष्ट्रिय फोरमहरूमा पनि सायद यो विषय उठाउने अहिलेसम्म अन्तर्राष्ट्रिय फोरमहरूमा अरू कसैले उठाएको छ भन्ने मलाई लाग्दैन। युएनका फोरमहरू र अरू अन्तर्राष्ट्रिय चाहिँ कन्फरेन्सहरूमा सम्मेलनहरूमा है ठुला ठुला सम्मेलनहरूमा यो कुरो मैले राखेको छु। नेपालमा राष्ट्र संस्था पुनर्स्थापना हुनुपर्छ, नेपाल धर्मसापेक्ष हिन्दू अधिराज्य हुनुपर्छ र यसको लागि नेपाली सेनाको सक्रिय भूमिका हुनुपर्छ भन्ने कुरो मैले राख्दै आएको छु। अब यो मैले राख्दै आएका पक्षहरू के गरिराखेका छन् भनेर मात्र हेर्न भएको छ क्या। अब जस्तो राष्ट्र संस्था पुनर्स्थापना हुनुपर्छ भनेर मैले कराइराखेको छु, तर राष्ट्र संस्थाका प्रतिनिधिहरूले के गरिराखेका छन्, उनीहरूले के सोचिराखेका छन् होइन भन्ने पनि अझै चाहिँ तपाईँको त्यस्तो चाहिँ त्यो आइराखेको देखिँदैन होइन। अथवा त्यो पक्षले अथवा नेपालको राष्ट्र संस्था नेपालको राजपरिवार होइन त्यसले चाहिँ राष्ट्र संस्था पुनर्स्थापनाको लागि कुनै सक्रिय खालको भूमिका अथवा प्रयासहरू आफ्नो तर्फबाट गरिराखेका छ कि छैन होइन भन्ने कुरामा पनि विश्वस्त हुने आश्वस्त हुने ठाउँ अहिले जनताले देखिरहेका छैनन्। अर्को भनेको तपाईँको अब हिन्दू धर्मसापेक्ष हिन्दू अधिराज्य हुनुपर्छ। त्यो किन हुनुपर्छ त भन्दाखेरि धर्मनिरपेक्षताले सबै धर्मको अन्त्य गर्छ, सबै धर्मलाई सिद्ध्याउँछ। जुन कुरा हामीले अहिले यो लकडाउनको अवस्थामा देखिराखेका छौँ, सारा मन्दिरहरू होइन धार्मिक सङ्घ संस्थाहरू धार्मिक स्थलहरू र पूजा आजासम्म पनि बन्द गरिएको छ। दैनिक नित्य पूजा आजाका क्रियाकलापहरू पनि बन्द भएको र सबै मन्दिरहरूमा ताला लागेको अवस्था छ। पशुपतिमा हिजोदेखि अस्तिदेखि त्यहाँ द्वन्द्व भइरहेको छ, प्रहरीले दमन गरिरहेको छ, त्यो तपाईँले देखिराख्नु भएको छ। यो त एउटा अचम्मको लाग्दो कुरो हो नि। एउटा पशुपति जस्तो ठाउँमा हिन्दूहरूको संसारभरिका हिन्दूहरूको एउटा चाहिँ प्रसिद्ध चाहिँ तपाईँको तीर्थस्थल हो नि त्यो त होइन। त्यहाँ पूजा गर्नको लागि जनता गए हुन्, त्यहाँ त कुनै चोरी गर्न डकैती गर्न गएका त होइन जस्तो लाग्छ मलाई। त्यहाँ कुनै अपराध गर्न त गए होइन होला है। त्यो पूजा आजा गर्नको लागि गएका जनतामाथि प्रहरीले यसरी दमन गर्नुपर्ने होइन, यो कस्तो खालको अवस्था आइपुग्यो। त्यस कारणले यो धर्मनिरपेक्षताको परिणाम हो भनेर हाम्रो नेपालका धार्मिक गुरुहरूले धार्मिक समुदायले बुझ्नु आवश्यक छ क्या। मैले बुझाउन अझै सकेन भन्ने मलाई लाग्छ है। हाम्रै क्रिस्चियन समुदायकै मित्रहरूले पनि अझ बुझिराख्नु भएको छैन है। हिन्दू मित्रहरूले पनि अझ यो कुरा अझै त्यति गएर केही साथीले बुझ्नुभयो अहिले है। र बुद्धिस्ट मुस्लिमहरूले बाहेका साथीहरूले अझै यो बुझ्नु भएको छैन भन्ने मलाई लाग्छ। म उहाँहरूलाई अहिले अनुरोध गर्छु, यो धर्मनिरपेक्षता भनेको चाहिँ खराब छ। धर्मनिरपेक्षता भनेको चाहिँ राष्ट्रको लागि असल छैन, हितमा छैन। यसले चाहिँ तपाईँको धर्मको अन्त्य गर्छ। यसको उद्देश्य भनेको धर्मको अन्त्य गर्ने, धर्मविहीन समाजको धर्मविहीन राष्ट्रको निर्माण गर्ने नै हो। त्यस कारणले मैले धर्म सापेक्ष हिन्दू अधिराज्यको कुरो किन गरिरहेको छु भने हिन्दूहरूको लागि मात्र होइन कि सबै नेपालमा भएका धर्मावलम्बीहरू नेपालमा भएका सबै धर्महरूको रक्षाको लागि उनीहरूको अस्तित्वको रक्षाको लागि नेपाल धर्मसापेक्ष हिन्दू अधिराज्य हुनुपर्छ भनेर मैले अब कराउँदै आइराखेको छु। तर अब यसमा हाम्रा हिन्दू साथीहरू स्वयं चाहिँ होइन यसमा कति चिन्तित हुनुहुन्छ र कति यो कुरो बुझ्नु भएको छ र उहाँ कति सक्रियता छ यसमा लाग्नु भएको छ। मैले त यो चाहिँ लकडाउन मन्दिरहरूमा ताला लगाउनु दिनु हुँदैन थियो भनेर मैले सुरुमै बोले हो नि त होइन। लकडाउन हुनुभन्दा अगाडि नै मैले बोलेको छु फेरि है। यो चाहिँ यसलाई चाहिँ हामीले धार्मिक पूजाआजा नित्य पूजाआजा धार्मिक गतिविधिलाई अत्यावश्यक वस्तुभित्र पार्नुपर्छ, किनभने यो मान्छेलाई नभई नहुने कुरो हो यो है। धेरैको लागि त यो त हावापानी जस्तै हो, खाना जस्तै हो यो। त्यो नभइकन मान्छे बाँच्न पनि सक्दैन होइन। एउटा त आध्यात्मिक आवश्यकता एउटा आत्मिक आवश्यकता चाहिँ त्यसले पुरा गर्छ मान्छेको। मैले यो पनि भनिरहेको छु अहिले झन्डै चाहिँ 3500 मान्छेहरूले बाहिर रिपोर्टमा आए जस्तै मिडिया सामाजिक सञ्जालमा आए जस्तै तपाईँको आत्महत्या गरिसकेको छ मलाई लाग्छ। मलाई के लाग्छ भने धार्मिक स्थलहरू यदि खुलै रहेको भए, मन्दिरहरू मस्जिदहरू चर्चहरू होइन यो सबै खुला भएको भए सायद
ती आत्महत्या गर्ने धेरै मानिसहरूले सायद आत्महत्या गर्दैन होला, किन उनीहरूले कहीँ जाने ठाउँ पाएनन्, सान्त्वना पाउने, शान्तिको अनुभव गर्ने ठाउँै उनीहरूलाई भएन कतै पनि। यो कारणले पनि आत्महत्या बढेको भन्ने मलाई लाग्छ। यस कारण यो सबै धर्मको रक्षाको लागि मैले हिन्दू अधिराज्यको कुरो गरिरहेका छु। तर हिन्दू मित्रहरू स्वयं यो कुरालाई कति बुझिराख्नु भएको छ, बुझ्ना भएको छ कि छैन है, र अझै चाहिँ जति सशक्त रूपले उहाँहरू लाग्नुपर्ने थियो हैन, यो 6 महिना अगाडि नै उहाँहरू चाहिँ सक्रिय भएर चाहिँ मन्दिरहरू बन्द ताला लाग्न दिनु हुँदैन थियो उहाँहरूले है। मैले बोलेँ त्यो बेला, तर अरू कसैले पनि बोल्नु भएन, अरू कसैले पनि बोलेको मैले सुनिरहेको छैन। त्यस कारणले 3टा शक्तिको बारेमा बोलेँ नि मैले, राज संस्थाको बारेमा है। अब राज संस्थाले के गरिरहेका छ, अब मेरो लामो समय भइसक्यो, अहिले राजासँग पनि भेट भएको छैन मेरो अहिले है, लामो समयसम्म। अब मलाई थाहा छैन अहिले राजाले के सोचिरहेका छन्। राजा अब अहिलेको राज संस्थाको प्रतिनिधित्व भनेको त अहिलेसम्म त होइन राजा ज्ञानेन्द्रले नै गरिराखेका हुन् होइन, भोलि अर्को होला, अब के होला त्यो सम्भावना, तर अहिलेसम्म मान्छेले देखेको भनेर त राजा ज्ञानेन्द्रै हुन्। अहिले तुरन्तै राज संस्था फर्क्यो भनेर त ज्ञानेन्द्रै होला फेरि होइन, राजा हुने त। त्यस कारणले राजा ज्ञानेन्द्रले के गरिराखेका छन्, के सोचिराखेका छन् होइन, के योजना बनाइरहेका छन् भन्ने कुरो अब मलाई अहिले स्पष्ट भएन। र हिन्दू साथीहरू यो धर्मनिरपेक्षतालाई कतिसम्म बुझ्नुभएको छ उहाँले। मैले अस्ति अरू बेला पनि मैले भनेको छु, सायद अमेरिका जस्तो राष्ट्रको, हेर्नुहोस् है, अमेरिका जस्तो राष्ट्रको महान्यायाधिवक्ता अथवा अटर्नी जनरल, त्यहाँको एटर्नी जनरलले केही समय अगाडि भनेको कुरामा फेरि दोहोऱ्याउन चाहन्छु होइन। उसले नै के भनेको छ भने संसारमा अहिले जति पनि समस्याहरू छन्, जति पनि कुरीति होइन छन् होइन, अहिले जति पनि चाहिँ संसारका देशहरूले र समाजहरूले भनेको छ, उसले नेसन्स एन्ड सोसाइटिज भनेर भनेको छ, उसले जति समस्याहरू भोगिरहेका छन् त्यसको प्रमुख कारण, त्यसको जड भनेको धर्मनिरपेक्षता हो भनेर उहाँले बोल्नु भएको छ। कारण यो धर्मनिरपेक्षतालाई अझै होइन अझै बुझ्नको लागि र म चाहिँ नेपालका धार्मिक समुदायहरूलाई विशेष गरेर हिन्दू होइन धर्मावलम्बी मित्रहरूलाई म आह्वान गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। यहाँबाट अब रह्यो सेनाको बारेमा बोलिरहेको छु, तर अब फेरि पनि अब सेनाले के सोचिरहेका छ, सेनाले के गरिरहेका छ भित्र, अथवा मैले भनेको कुरालाई सेनाले कसरी लिइरहेका छ, अथवा मैले अथवा अरू धेरै बुद्धिजीवी र आम जनताहरूले पनि बोल्न थाल्यो नि त अहिले सेना आउनुपर्छ भनेर है। जस्तो हामीहरूले गरेको अन्तर्वार्तामा धेरै कमेन्टहरू आइरहेका हुन्छन्, त्यहाँ जनसाधारणहरूले त्यहाँ कमेन्ट दिइरहेका हुन्छन् र हो यो सही हो सेना आउनुपर्छ अब भनेर त्यो जनताहरूले पनि भनिरहेछ नि त होइन। त्यस कारणले गर्दाखेरि अब कुरा रह्यो सेनाले के गरिरहेका छ, सेनाले के सोचिरहेका छ, सेनाले के योजना बनिरहेका छ, अथवा सेना सक्रिय हुने हो कि होइन होइन। सेना सक्रिय हुनुपर्छ, देश बचाउनुपर्छ, राष्ट्र बचाउनुपर्छ, देशलाई यो लथालिङ्ग भत्ताभिङ्ग यो अवस्थाबाट होइन चाहिँ मुक्त गर्नको लागि है, मुक्त गर्नको लागि। अर्को भनेको चाहिँ यसलाई अराजक अवस्थाबाट देशलाई मुक्त गर्नको लागि, देशलाई अफगानिस्तान हुने बाटोमा जानबाट रोक्नको लागि। र देश तपाईँको अझ अहिले भन्ने हो भने त डेमोक्रेसीको रक्षाको लागि पनि सेना आउनुपर्ने भयो क्या। अहिले त डेमोक्रेसी छैन नेपालमा, अहिले प्रजातन्त्र पनि छैन, अहिले लोकतन्त्र पनि छैन, बहुदलीय व्यवस्था पनि छैन। सेना आएपछि, सेना अगाडि सरेपछि डेमोक्रेसीको रक्षा हुन्छ किन? हुन्छ नि त। अब सेना आएपछि त अब त्यहाँतिर नयाँ प्रकारले सेनाले सधैँ शासन गर्नुपर्छ भन्ने मेरो ध्येय होइन भनेको छु नि। सैनिक शासनले अहिलेको भद्रगोल अवस्थाबाट, सैनिक शासनमा डेमोक्रेसीको परिकल्पना, देशलाई दुर्घटनाबाट बचाउनको लागि पहिला दुर्घटना जोगाउनु पऱ्यो नि त, दुर्घटनाबाट बचाउनको लागि सेनाले हस्तक्षेप गर्नुपर्छ। र त्यसपछि मैले भनेको छु नि त नागरिक समाजको परिकल्पना पनि ल्याएको छु। सेनाले हस्तक्षेप गरेर एउटा स्वतन्त्र व्यक्तिहरूको एउटा नागरिक सरकार होइन गठन गरेर त्यसपछि त आनेपछि निर्वाचन, त्यसपछि संविधान होइन, अहिले भएकै संविधान मध्ये कुनै संविधान लागू गर्ने कि अथवा नयाँ संविधान निर्माण गर्ने कि अथवा कुन खालको व्यवस्था हामीले अपनाउने भनेर त छलफल व्यवस्था हुने भयो नि। जस्तो सेनाले जे गर्नुपर्छ भनेर तपाईँले भनिरहनु भएको छ नि, एकदमै त्यो सामान्य जनताले बुझ्ने गरी भनिदिनुहोस् कि यति बेला सेनाले राष्ट्रपति, प्रधानमन्त्री, विपक्षी दलका नेता सबैलाई के नजरबन्दमा राख्नुपर्छ या के गर्नुपर्छ भनेको कि अलिकति अस्पष्ट भयो कि ठ्याक्कै सेनाले गर्नुपर्ने के, सेनाले चाल्ने कदम के? अहिलेसम्म मैले चाहिँ सरकारले देश र जनताको लागि काम गर्न सकेन, त्यो त सेनाले पनि देखिरहेछ नि त
होइन कि र स्टेप दलहरूले सुन्नु न, भूमिका खेल्ने सेनाले सक्रिय भूमिका भनेको ल पहिलो स्टेप के गर्नु पर्यो, दोस्रो स्टेप के गर्नु पर्यो, तेस्रो स्टेप के गर्नु पर्यो, यसरी कुरा गरौँ न। अब त्यो चाहिँ तपाईँले महत्त्वपूर्ण प्रश्न पनि उठाउनु भयो है। मैले अहिलेसम्म चाहिँ सैनिक हस्तक्षेपमा त कुरा गरिरहेको छु कि सैनिक हस्तक्षेप हुनु पऱ्यो, सेना अगाडि आउनु पऱ्यो, देशलाई दुर्घटना हुनबाट बचाउनु पऱ्यो भन्नसम्म मैले भनिरहेको छु। अब तपाईँले महत्त्वपूर्ण प्रश्न के उठाउनु भयो भने के गर्ने त सेनाले, कसरी गर्ने, एउटा त प्रोसेस र प्रक्रियाको र मोडालिटीको कुरो गर्नुभयो नि तपाईँले। र त्यो मोडालिटीको बारेमा मलाई लाग्छ सेनाभित्र पनि धेरै विद्वान मित्रहरू हुनुहुन्छ नेपाली सेनाभित्र। अहिले रिटायर्ड कतिजना चाहिँ जज साहबहरूले विभिन्न मिडियामा अन्तर्वार्ता दिइराख्नु भएको छ, त्यस्तो बौद्धिक व्यक्तित्व नेपाली सेनाभित्र रहेछ नि त होइन। अहिले बाहिर अहिले देखिरहेको छ अहिले। र अहिले बहालवाला हाम्रा जज साहबहरूमा पनि धेरै बौद्धिक व्यक्तित्वहरू हुनुहुन्छ भन्ने मलाई लाग्छ। र अहिले त्यहाँनिर हाम्रो डाक्टर रविन्द्र छेत्री, हाम्रो पूर्व प्रधान सेनापतिको दाई, तपाईँलाई थाहा छँदैछ, उहाँ पनि डाक्टर साहब हो, उहाँ पनि धेरै अध्ययन गर्नुभएको छ, उहाँलाई पनि धेरै ज्ञान छ भन्ने मलाई लाग्छ। त्यस कारणले सेनाभित्र चाहिँ यो विश्व परिस्थितिको र सेनाको भूमिका र सेनाले खेल्नुपर्ने भूमिका, सेनाले खेलेका भूमिकाहरूको बारेमा चाहिँ उहाँहरूलाई थाहा छ भन्ने मलाई लाग्छ। अर्को अहिले डरलाग्दो कुरो के भइरहेछ भने आजसम्म चाहिँ नेपालको परराष्ट्र नीतिमा त्यति खडबड आएको थिएन। एउटा असंलग्न परराष्ट्र नीति नेपालले अपनाउँदै आएको थियो। दुईवटा ठुला राष्ट्र, छिमेकी राष्ट्रहरूको बिचमा एउटा स्वतन्त्र अस्तित्व कायम गरेर, दुईटै छिमेकीसँग चाहिँ समदूरीको सम्बन्ध कायम गरेर, मित्रवत सम्बन्ध कायम गरेर बसिरहेको अवस्थामा अहिले त्यो खलबलिएको छ है। अहिले भारतसँग सम्बन्ध बिग्रेको देखिन्छ, चाइनासँग पनि सम्बन्ध त्यस्तो छैन, फेरि बाहिर अरू विदेशी राष्ट्रहरूसँग त्यस्तो सम्बन्ध चाहिँ सुमधुर देखिँदैन होइन। त्यस कारणले गर्दाखेरि यो पनि एउटा खतरा हो। र नेपाली सेना, मलाई लाग्छ नेपाली सेनाले एउटा नेपालको इतिहासको प्रतिनिधित्व गर्छ है। नेपालको इतिहासको प्रतिनिधित्व गर्ने एउटै संस्था अहिले केही छ भने त्यो नेपाली सेना हो। हिस्ट्री है को प्रतिनिधित्व गर्ने, नेपालको धर्मको प्रतिनिधित्व गर्ने पनि नेपाली सेना नै हो। अहिले एउटै मात्र निकाय यो देशमा नेपाली सेना हो जसले यो परम्परागत धर्मको व्यवहारमा पनि लागू गरिराखेका छ र उसले त्यो धर्मको रक्षा गर्ने काम पनि त्यो सेनाले गरिरहेको छ। यसले नेपालको धर्म र परम्पराको प्रतिनिधित्व गर्छ, नेपालको इतिहासको प्रतिनिधित्व गर्छ। र अर्को भनेको यसले चाहिँ विदेशी राष्ट्रहरूको सम्बन्धमा पनि अहिलेका राजनीतिक दल र अहिलेका नेताहरूभन्दा, अहिलेका हाम्रा विज्ञहरूभन्दा त नेपाली सेनालाई त्यो ऐतिहासिक सम्बन्ध भारतसँगको, त्यो नेपाली सेनालाई भन्दा अरू बेला थाहा छैन, बेलायतसँगको। यहाँले अघिदेखि भनिरहनु भएको छ सेनाले गर्छ, सेनाले गर्छ, सेना नभई हुँदैन, सेना नै अबको विकल्प हो भनेर भनिरहनु भएको छ। र हस्तक्षेप, सेना सैनिक हस्तक्षेप भनेर भनिरहनु भएको छ। त्यो मैले यहाँबाट बुझ्न खोजेको कुरा चाहिँ सैनिक हस्तक्षेप भनेको के गर्ने सेनाले भनेर सोधिरहेको छु कि सैनिक हस्तक्षेप गर्नेलाई सेनाले के गर्ने, अहिलेका प्रधानमन्त्रीलाई प्रधानमन्त्रीको पदबाट हटाउने, राष्ट्रपतिलाई राष्ट्रपतिको पदबाट हटाउने, या विपक्षी दलका नेताहरू जो नेताहरू छन् यी सबैलाई थुनिदिने भन्नुभयो कि सेनाको हस्तक्षेप भने के भनेर सोधेको कि मैले। त्यही त मैले तपाईँले योभन्दा पहिला पनि भने, म अहिले सेना देश बचाउनको लागि देशलाई वर्तमान गण्डागोल भद्रगोल अराजक अवस्थाबाट चाहिँ मुक्त गर्नको लागि र देशमा ठुलो दुर्घटना हुनबाट अथवा अफगानिस्तान हुनबाट बचाउनको लागि सेना अघि सर्नुपर्छ, अघि सरेर गर्नुपर्छ के भनेको म त्यसमा आइरहेको छु कि अहिले अघि सर्नुपर्छसम्म मैले अहिले अघि सर्ने भनेको त जहाँ बसिरहेको छ त्यहाँबाट एक पाइला अगाडि बढाउने होला नि त, कहाँसम्म चाहिँ अघि बढ्ने भनेको कि। अनि एउटा अहिले मैले त दुईवटा मात्र कुरा गर्छु अहिले। एउटा भनेको सेना सक्रिय हुनु पऱ्यो, सेना अगाडि सर्नु पऱ्यो, किनभने मैले फेरि बारम्बार भन्ने के गरेको छु भने राष्ट्र र जनता संविधानभन्दा माथि हुन्छन् भन्ने मेरो बुझाइ छ कि। म संविधानविद त होइन, तर संविधानविद मित्रहरूलाई यो थाहा होला होइन, कानुनविदहरूलाई थाहा होला। तर संविधान जुन जनताले बनाउँछ नि त्यो संविधानभन्दा माथि राष्ट्र हुन्छ, त्यो संविधानभन्दा माथि जनता हुन्छन्। सार्वभौमसत्ता त जनताको हातमा छ नि त। अनि त्यो संविधान भनेको राष्ट्र र जनताको लागि बनाएको एउटा दस्तावेज हो। त्यस कारणले जब राष्ट्र खतरामा, राष्ट्रको अस्तित्व सङ्कटमा पर्छ होइन, राष्ट्रको अस्तित्वमाथि खतरा आउँछ र जनताहरूलाई जब दुःख, जनताहरूको भविष्य अन्धकारमै देखिन्छ, त्यो बेलामा सेनाले संविधान हेरेर बस्नु हुँदैन भन्ने मेरो अहिलेको त। अहिले त होइन, संविधान मुख्य कुरो त संविधान हो नि, संविधान हेरेर बस्नु हुँदैन
र धेरै संसारका देशहरूमा भए जस्तै हैन सेना अघि सर्नुपर्छ है र देश र जनताको रक्षाको लागि तपाईले बारम्बार अघि सर्नुपर्छ मैले तपाईँले हैन रोहितजी तपाईँले जुन कुरो भनिराख्नु भएको छ तपाईँले भनेको कुरामा चाहिँ अब अर्को अन्तर्वार्ता भन्छु कि तपाईँले जुन उहाँबाट तपाईँले लिनु खोजिराख्नु भएको छ नि जुन कुरो उहाँबाट हैन निचोड्न खोजिराख्नु भएको छ मलाई थाहा छ है तर त्यो कुरा चाहिँ आज म भन्दिनँ। तपाईसँग के भिजन छैन? मैले अन्यथा नलिनु होला है डाक्टर साहब, मैले यहाँसँग एकदम त्यो प्रष्ट त्यो जान्न चाहिरहेको छु कि अघि सर्नुपर्छ चाहिँ भनिरहनु भएको छ, त्यो पछि कहाँ पुगिन्छ के हुन्छ भन्नेमा चाहिँ तपाईँ आफै अन्योलमा हुनुहुन्छ या तपाईँसँग त्यो नै प्रष्ट भिजन तपाईँसँग छैन? एउटा कुरामा म विश्वस्त छु, तपाईँ विश्वस्त हुनुहोस् भन्ने मलाई लाग्छ। त्यो के हो भने यो देशलाई अहिले आजको अवस्थामा नेपाली सेनालाई भन्दा अरूलाई यो देश प्यारो छैन, किन यो सेनाले निर्माण गरेको रगत बगाएर दुःख गरेर बलिदान गरेर यो देश बनाएको नेपाल बनाएको अहिलेको कुनै पनि दलभन्दा अहिलेको कुनै पनि चाहिँ तपाईँको चाहिँ नेताभन्दा बढी माया यो देशको नेपाली सेनालाई छ। नेपाली सेनाले यो देशको अहित कहिले पनि गर्दैन है। अहिले त हामीले त अहिलेका राजनीतिक शक्तिहरू दलहरू नेताहरू कहाँबाट सञ्चालित छन् भन्ने त सबैले भनिराखेका कुरो हो नि त्यो त हैन। त्यो पार्टीभित्रका नेताहरूले नै भनिरहेका छन्, आफै भनिराख्नु भएको छ उहाँहरूले, मैले भन्नु पर्दैन त्यो है। तर नेपाली सेनाले देशको जे भए पनि तपाईँको नेपाली सेनाले अहित गर्ने काम गर्दैन है। नेपालको रक्षा गर्छ, नेपालको राम्रो गर्छ, नेपाली जनताको लागि राम्रै गर्छ। अहिलेको भन्दा राम्रो हुन्छ नेपाली सेनाले हस्तक्षेप गर्यो भने, किनभने मैले फेरि नागरिक सरकारको कुरो पनि गरेको छु नि त। सेना आएर सेनाले नै सबै कुरो शासन गर्ने केही दिनको लागि होला, तर केही दिनका लागि नेपाली सेनाले हस्तक्षेप गर्ने भयो अरे तपाईँले ठ्याक्कै नबोले पनि नभने पनि बुझियो के केही चाहिँ नेपाली बुझ्नेले बुझ्नु पर्यो। नेपाली सेनाले के गर्ने भन्ने विषयमा धेर थोर बुझियो र दर्शकहरूले पनि बुझ्नुभयो होला। अब नेपाली सेनाले त्यसरी हस्तक्षेप गर्यो भने अहिलेका राजनैतिक दलहरू चुप लाएर पक्कै बस्दैनन्, त्यति बेला रक्तपातपूर्ण अवस्थाको सृजना नहोला भन्न सकिन्न नि। र कतिपयले तपाईँले यसो भनिरहँदा तपाईँ माथि नै आरोप पनि के लगाएका छन् भने डाक्टर केबी रोकाया अस्थिरता चाहन्छ, अराजकता चाहन्छ र भोलि हुन सक्ने जो रक्तपातपूर्ण अवस्था छ त्यसका विषयमा डाक्टर रोकायालाई थाहा नभएको होइन, थाहा भएर पनि किन यसो भनिरहेछ भनेर पनि मान्छेहरूले सोधिरहेछन्। डाक्टर साहब के भन्नु? मलाई त त्यस्तो लाग्दैन। मलाई सेना अगाडि आउँदाखेरि अब यहाँ रक्तपात हुँदैन, हेर्नुहोस्, किनभने अहिले जनताहरू सडकमा जुन निस्किरहेछन् नि हैन, यो व्यवस्थासँग अहिलेको सरकारसँग अहिलेका दलहरूसँग अहिलेका नेताहरूसँग अहिलेको देशको अवस्थासँग त कोही पनि सन्तोष छैन, सबै चिन्तित छन् बाबा हैन। सेना आइदियोस् र सेनाले केही गरोस् भन्ने मलाई लाग्छ, सबै जनतामा छ भन्ने मलाई लाग्छ हैन। तर मुख्य कुरो के हो भने तपाईँले भने चाहिँ सैनिक शासन अथवा सेनाकै शासन फेरि सदा सर्वदाको लागि होइन, फेरि त्यो चाहिँ प्रजातान्त्रिक प्रक्रियामा है। एउटा नागरिक सरकारको कुरो गरेको छु नि त मैले हैन। एउटा नागरिक सरकारलाई सत्ता हस्तान्तरण गरिदिएर जे होइन नागरिक सरकार गठन गरेर त्यो जनताहरूले नै चलाउने हो फेरि सरकार। मैले अहिले के कुरो गरिरहेको छु भने अब तपाईँको प्रश्नको पुरा उत्तर दिनको लागि म अहिले अध्ययन गरिरहेको छु म है। मैले किन पनि सोधिरहेको छु भने डाक्टर साहब, जस्तो केही हुँदैन त्यस्तो रक्तपातपूर्ण अवस्था नआउला भनेर यहाँले भनिरहँदाखेरि म त्यति बेलाका दिनहरू सम्झिरहेको छु जति बेला तात्कालीन राजा ज्ञानेन्द्र शाहले स्टेप चाल्नु भएको थियो र त्यो पनि जनताकै लागि देशहितकै लागि भनेर भन्नुभएको थियो। र कति बेला लाग्थ्यो कि मान्छेहरू अब सडकमा आउँदैनन्, राजनैतिक दलहरू अब चुप लाएर बस्छन् भन्ने धेरैलाई लाग्थ्यो। तर राजनैतिक दलहरू चुप लागेनन्, जनता सडकमा आए, राजनैतिक दलका नेताहरू सडकमा उत्रिए। ठ्याक्कै त्यस्तै गरी नेपाली सेनाले यति बेला स्टेप चाल्यो भने राजनैतिक दलहरू त्यो बेला दही जमाएर त्यो बेलाको त्यो हुँदै हुँदैन भन्ने कुरामा म ग्यारेन्टी छ चाहिँ। त्यो बेलाको अवस्था र आजको अवस्था, त्यो बेला त 10 वर्षीय जनयुद्ध जे भने माओवादीले गरेको एउटा सशस्त्र द्वन्द्व है, भर्खर यहाँ त्यहाँ शान्ति प्रक्रियामा चाहिँ त्यो रूपान्तरित भएको थियो। अर्को जनआन्दोलन फेरि 62-63 को दोस्रो जनआन्दोलन, त्यो बेला माहौल अर्कै थियो देशको है। र जनताहरूले अब यो धेरै राम्रो हुन्छ यो देशमा है, अब सबैको घर छाना सुनको छाना हुन्छ भन्थ्यो नि त जनताहरूले हैन, सुनको छाना हुन्छ भन्ने सबैलाई सपना देखाइएको थियो। त्यस कारणले जनताले राम्रो हुन्छ अब
भनेर चाहिँ जुन आशा गरेका थिए अहिले त्यो पनि आज चाहिँ कति वर्ष भयो तपाईँको 46 सालदेखि आजसम्म झन्डै 30 वर्षै भइसक्यो होइन। अझ भने 12-15 वर्ष त यही गणतन्त्र आएकै भइसक्यो। के पायो त नेपाली जनताले? नेपालले के पायो? नेपाली जनताले के पायो? आज जनता त्यो अवस्थामा छैन के है। आज चाहिँ सेना अगाडि चाल्यो भनेदेखि जनताले ताली पिट्छ, साथ दिन्छन्, जनताले साथ दिन्छन् र जनताले स्वागत गर्छन् भन्ने मलाई लाग्छ है। जस्तो मालीमा भर्खर अस्ति भयो नि त, सेनाले हस्तक्षेप गर्यो, त्यहाँ जनताहरू सडकमा आएर सेलिब्रेट गरे भनेर होइन, पुरा अनि स्वागत गरे। यी राजनीतिक दल र यिनका नेताहरू ताली पिट्दैनन्। यो देशमा राजनीतिक दलहरू नै छैनन् भने अनि काङ्ग्रेस, नेकपा, त्यो कहाँ ती राजनीतिक दलहरू नै होइन नि त। तिनीहरूलाई राजनीतिक दल मान्दैन। के हुन् तिनीहरू? ती चाहिँ एउटा समूह हो, एउटा जस्ट गुटहरू हुन् के होइन। राजनीतिक दल भने उनीहरूले दलको काम गरिरहेको छन्, दलको रूपमा फङ्सन गरिरहेको छन्, त त्यो छैन नि त। तपाईँको नेकपाभित्रकै तपाईँको विवाद देखिराख्नु भएको छ नि तपाईँको होइन। स्थायी कमिटीको बैठक बस्नु सक्दैन, कति विवाद त दलभित्र भइ नै हाल्छ नि होइन। त्यस कारणले दलहरूले काम गरिराखेका छैनन् र मैले त भन्ने गरेको छु दलीय व्यवस्था नेपालमा असफल भइसकेको छ। इट इज नट फङ्सनिङ। न तपाईँको एउटा दलीय व्यवस्थाको भनेको तपाईँको चाहिँ तपाईँको 3टा निकाय जुन छ नि होइन, तपाईँको चाहिँ लेजिस्लेटिभ होइन, त्यसपछि जुडिसियरी अनि त्यसपछि एक्जिक्युटिभ होइन। यो 3टाको बिचमा चाहिँ जुन कुरोको चाहिँ एउटा चेक एन्ड ब्यालेन्स हुनुपर्ने त्यो त भएको छैन अहिले होइन। अहिले संसद त कामै छैन त्यो है। त्यसले केही काम गर्न सक्दैन, काम गरे पनि छैन। प्रधानमन्त्रीले जुन बेलामा डिजल्भ गर्न सक्नु रहेछ त्यहाँ भन्ने कुरो देखियो नि त त्यहाँ होइन, कार्यकारिणीले होइन। र यतातिर जुडिसियरी पनि अब कस्तो अवस्था छ भनेको तपाईँले देखिराख्नु भएको छ। अर्को भनेको प्रतिपक्ष पनि फेरि एउटा बलियो प्रतिपक्ष पनि छैन अहिले चाहिँ भने चाहिँ यो त बलियो व्यवस्थै होइन। अहिलेको व्यवस्था चाहिँ बहुदलीय व्यवस्था होइन होइन। यो चाहिँ त खालि एकतन्त्रीय शासन हो अहिले होइन। 2-4 जना व्यक्तिहरूले चलाइरहेको शासन हो यो। बहुदलीय व्यवस्था पनि होइन, लोकतन्त्र पनि होइन, गणतन्त्र पनि होइन, प्रजातन्त्र पनि होइन। त्यस कारणले अब सेनाले योभन्दा राम्रो व्यवस्था, योभन्दा राम्रो अवस्था ल्याउनको लागि, सृजनाको लागि सेना हस्तक्षेप गर्नुपर्छ। तपाईँको प्रश्नको उत्तर म आएँ अहिले। मैले अहिले सेनाभित्र मलाई लाग्छ, मैले अघि नै भने त्यहाँ धेरै विद्वान मित्रहरू हुनुहुन्छ सेनाभित्र। उहाँहरूले पक्कै पनि मभन्दा बढी बुझ्नु भएको छ होला, मभन्दा बढी जान्नु भएको छ होला र उहाँहरूले अध्ययन पनि गरिराख्नु भएको छ। सेना सुतेर बसेको छ, सेनाको नेतृत्व केही निधाएर बसेको छ भन्ने मलाई चाहिँ लागिरहेको छैन है। फेरि मलाई लागेको छैन। अहिले म के गर्दैछु त भन्दाखेरि म अहिले एउटा एकदमै राम्रो एउटा लेख पढिरहेको छु। तपाईँ यहाँ आउनुभन्दा अगाडि पनि म पढ्दै थिएँ। अहिले हार्वर्ड इन्टरनेसनल ल जर्नल भन्ने रहेछ क्या एउटा, हार्वर्ड युनिभर्सिटीको इन्टरनेसनल ल जर्नलमा एउटा लेख भर्खर केही दिन अगाडि पब्लिस भएको रहेछ। त्यो म पढिरहेको छु। धेरै लामो लेख छ। म अहिले नेपाली सेनाका भित्रका बौद्धिक व्यक्तित्वहरू, जज साहबहरूले सायद यो पढिसक्नु पनि भयो होला, देखिसक्नु भयो होला। छैन भने यो उहाँहरूले खोजेर अध्ययन गर्न राम्रो हुन्छ भन्ने मलाई लाग्छ। यसले के भन्छ भने यो एकदम नयाँ प्रकारको छ यो लेख। र यो लेखकले अब त्यहाँ युनिभर्सिटीको हार्वर्डको प्रोफेसर होला, उसले चाहिँ तपाईँको जुन सोच अहिले व्यक्त गरिराख्नु भएको छ, जुन भय र डर तपाईँले व्यक्त गरिराख्नु भएको छ नि, त्यसलाई च्यालेन्ज गरिरहेको छ क्या उसले। उसले के भन्छ भने अलिकति मात्रै परम्परागत हिसाबमा सैनिक शासन भनेको अप्रजातान्त्रिक भन्ने एउटा चाहिँ त्यो सोचमा विकसित भएर मान्छेलाई मिलिटरी कु भन्ने बित्तिकै गैर प्रजातान्त्रिक, अप्रजातान्त्रिक, प्रजातन्त्रको विरुद्धमा भन्ने मात्र हो। अनि यसले त्यसलाई च्यालेन्ज गरिरहेको छ क्या। म पुरै पढेपछि मलाई थाहा होला उसले अब कसरी च्यालेन्ज गरिरहेको छ। उसले के भन्छ भने त्यो सबै सैनिक कु गैर प्रजातान्त्रिक अथवा प्रजातन्त्रको विरुद्धमा हुँदैनन्। उसले 2टा कुरा ल्याएको छ। एउटा चाहिँ 2टा कन्सेप्ट ल्याइरहेको छ। त्यसको बारेमा फेरि डिटेल म तपाईँलाई पछि अर्को पटक मैले डिटेल अध्ययन गरिसकेपछि सेनाले के गर्न सक्छ, के गर्नुपर्छ भनेर जुन प्रश्न तपाईँले गरी सोधिराख्नु भएको छ, त्यसको उत्तर म अर्को अन्तर्वार्तामा दिन्छु यदि तपाईँहरूमा फेरि कुरा गऱ्यो भने होइन। यसले के भन्छ भने एउटा चाहिँ कन्सेप्ट डेमोक्रेटिक कुको कन्सेप्ट ल्याइरहेछ, प्रजातान्त्रिक कु सैनिक हस्तक्षेप होइन, त्यो पनि हुनसक्छ। प्रजातान्त्रिक सैनिक हस्तक्षेप पनि हुनसक्छ, त्यो पनि सम्भव छ भन्छ उसले होइन। जस्तो भनौँ एउटा सानो उदाहरण, जस्तो टर्कीको उदाहरण दिन्छ उसले, इजिप्टको उदाहरण दिन्छ होइन। त्यहाँ पनि सैनिक, त्यहाँको सत्ता परिवर्तन कसरी भयो त सैनिक हस्तक्षेपबाटै भएको हो नि होइन। इजिप्टमा, टर्कीमा, फिलिपिन्सकै कुरा गर्नुहुन्छ भने पनि फिलिपिन्समा मार्कोस होइन, जुन एउटा त्यहाँको तानाशाह भन्थ्यो त्यो बेला जनताले, उहाँको विरुद्ध त्यहाँको जनता त उठे सडकमा। तर जबसम्म सेनाले मार्कोसलाई साथ दिइराख्यो त्यो आन्दोलन त सफल भएन। एउटा बिन्दुमा आएर
अब सेनाले चाहिँ अब मार्कोसलाई साथ नदिने निर्णय गर्यो उसले र उसले जनतालाई साथ दिने निर्णय गर्यो होइन कुरा भन्नु न बन्दुक पहिला जनताले तर तेर्सिरहेको बन्दुक अब मार्कोसतिर सत्ताधारीहरूतिर तेर्स्यो त्यही बेला मार्कोस भाग्यो अमेरिकाले प्लेनबाट अलि हेलिकप्टरबाट हो कि प्लेनबाट उडाएर अमेरिका लग्यो होइन त्यो सेनाले गरे हो नि त त्यही तर त्यो त फेरि प्रजातन्त्रको लागि थियो त्यो सेनाले गरेको त त्यसपछि त होइन प्रजातन्त्र आयो नि त फिलिपिन्समा होइन भन्दाखेरि उसले अहिले यो कन्सेप्ट ल्याइरहेछ म डिटेलमा अध्ययन गर्दैछु डेमोक्रेटिक कुको कन्सेप्ट ल्याइरहेछ एउटा अर्को कुरो डेमोक्रेसी थ्रु कु पनि भन्दैछ फेरि होइन एउटा डेमोक्रेटिक कुको कुरा गरिरहेछ अर्को डेमोक्रेसी थ्रु कुको कुरा पनि गरिरहेछ फेरि होइन कसरी सैनिक कुद्वारा प्रजातन्त्र आउन सक्छ होइन अथवा कसरी प्रजातान्त्रिक तवरले सैनिक कु गर्न सकिन्छ भन्ने संसारभरिका धेरै उदाहरण दिएर त्यो झन्डै तपाईँको 66-67 पेजको लेख छ क्या त्यो होइन धेरै लामो लेख छ म त्यसलाई पढ्दैछु अहिले त्यस कारणले गर्दाखेरि अब तपाईँले कुरा गरेको मोडालिटीको कुरो हो क्या सेनाले कसरी गर्ने के गर्ने भन्ने जुन छ नि त्यो मोडालिटी धेरै मोडालिटीहरू हुन सक्छन् के गर्ने भन्ने कुरामा अथवा अहिलेको यो सिस्टममा त्यति धेरै परिवर्तन नगरिकन होइन पनि गर्न सक्ने सम्भावना पनि होला हुन सक्छन् त्यहाँनिर त्यसलाई हामी डेमोक्रेटिक कु भन्न सकिने भयो त्यसलाई होइन जस्तो अब तपाईँको उहाँ गऱ्यो नि त तपाईँको चाहिँ जिम्बाब्वेमा जुन भयो नि त सेनाले होइन त्यहाँ त खालि चाहिँ तपाईँको सरकार प्रमुखलाई परिवर्तन गरिदियो उनीहरूले सेनाले अहिलेको भएको सरकार प्रमुखलाई चाहिँ हाउस एरेस्ट गरेर नजरबन्द गरेर अर्को व्यक्तिलाई त्यसको ठाउँमा राखिदियो अब त्यो एउटा स्टेप चाहिँ अब अप्रजातान्त्रिक जस्तो देखियो तर फेरि सिस्टम त यथावतै रह्यो नि त फेरि होइन उसले फेरि अब भोलि त निर्वाचन हुन्छ त्यहाँ डाक्टर साहब त्यो मोडालिटीका विषयमा तपाईँले एकदम स्पष्टसँग बोल्नुपर्छ अर्को एउटा अन्तर्वार्तामा विस्तृतमा कुराकानी गरौँला हामी यो कुराकानीको चाहिँ अन्तिममा छौँ अन्तिम जिज्ञासा यहाँसँग मेरो तपाईँले विगत 5 वर्ष यता सैनिक हस्तक्षेपको कुरा गरिरहनु भएको छ र यो बिचमा तपाईँको बहालवाला या भोपू सैनिक अधिकारीहरूसँग पक्कै कुरा भएको छ र त्यो तपाईँले कि कार्यक्रमको सुरुमा पनि स्वीकारिसक्नु भएको छ मैले नसोधिकनै के भन्नुहुन्छ उहाँहरू तयार हुनुहुन्छ बहालवालाहरूको भनाइ के छ र भुबुहरूको भनाइ के छ अलिकति अब भुबुहरू त आफै पनि अहिले सेना अगाडि सर्नुपर्छ भनेर भनेको अन्तर्वार्ता सायद तपाईँले पनि लग्नुभयो होला कति चाहिँ अवकाश प्राप्त जज साहबहरूको अन्तर्वार्ताहरू अहिले आइरहेका छन् होइन हिजो मात्र एउटा लेख अस्ति सोमबार एउटा राम्रो लेख आएको छ बाबु कृष्ण कार्की भनेर रिटायर्ड जज साहब भनेर मैले भेटाएको छैन उहाँलाई र यो द रिपब्लिका भन्ने पत्रिकामा सोमबार एउटा राम्रो लेख आएको छ त्यो लेख मलाई बेलायतबाट एकजना साथीले पठाइदियो बेलायती नागरिक बेलायतबाट मलाई पठाइदियो त्यो साथी त्यो बेलायतको मान्छे है नेपालमा धेरै वर्ष बसेको मान्छे हो त्यो होइन मेरो साथी पनि हो म चिन्छु त्यसलाई र अहिले ऊ बेलायतमा छ तर ऊ नेपालमा हुँदाखेरि झन् 1 वर्ष अगाडि हो कि जति उसले मलाई एकचोटि भेटेर के भन्यो भने काठमाडौँको अन्तर्राष्ट्रिय समुदायले तिम्रो बारेमा के सोचिरहेको छ भन्ने कुरो म तिमीलाई भन्न चाहन्छु भन्यो किन ऊ एउटा विदेशी भएको कारणले अब काठमाडौँका धेरै तपाईँको इन्टरनेट यहाँको कम्युनिटी अन्तर्राष्ट्रिय समुदायसँग उसको कुराकानी भेटघाट हुन्छ होला अथवा यहाँको चाहिँ तपाईँको कुटनीतिक नियोगका व्यक्तिहरूसँग पनि भेटघाट हुन्थ्यो होला उसले बुझ्छ होला के छ उसले चाहिँ मलाई के भन्यो भने सायद यही मैले दिइरहेको अन्तर्वार्ताहरूकै आधारमा उसले भन्यो होला काठमाडौँ अवस्थित अन्तर्राष्ट्रिय समुदायको विचारमा अथवा सोचमा है उनीहरूलाई के इम्प्रेसन परेको छ भने डाक्टर केबी रोकायाले सैनिक कुको लागि यहाँ वकालत गरिरहेको छ अथवा सेनालाई हस्तक्षेप गर्नको लागि र सेनालाई कु गर्नको लागि चाहिँ उसले उकासिरहेको छ भन्ने चाहिँ आरोप अथवा उनीहरूको यस्तो इम्प्रेसन छ है टिभीप्रति भन्ने यही मान्छे हो क्या अनि यही कारणले पनि होला यो आर्टिकल उसले देखिसकेपछि होइन अहिलेको अवस्थालाई उहाँले चित्रण गरेर तपाईँ आफै पनि हेर्न सक्नुहुन्छ त्यो भारत र चाइनाको सम्बन्ध नेपाल र भारतको सम्बन्ध नेपाल र चिनको सम्बन्धको बारेमा उहाँले अहिलेको वर्तमान चाहिँ नेपालको पोलिटिकल डाइनामिक्सको बारेमा उहाँले कुरा गर्नुभएको छ त्यो लेख मैले उसले पठाइदियो मलाई थाहा थिएन उसले पठाइदियो मलाई मैले पढिरहेको छु त्यस कारणले गर्दाखेरि सेनाभित्र पनि त्यत्तिकै चुप लागेर बसिराख्नु भएको छैन र मैले कुरा गर्दाखेरि पनि कहिले पनि यो हुँदैन है यो हुँदैन तपाईँ बेकारमा नबोल्नुहोस् किन बोल्नुहुन्छ भन्दै त म बोल्न छोडिदिन्छु नि भनेको अहिले बालवाला सैन्य अधिकारीहरू
पनि त्यो इच्छुक जस्तो देखिनुहुन्छ हो। सोचिराख्नु भएको छ र उहाँलाई देशको चिन्ता छैन भन्ने मलाई लाग्दैन। हेर्नुहोस्, तपाईँ र मभन्दा बढी यो देशको चिन्ता, अहिलेको देशको अवस्थाको चिन्ता सेनालाई छ भन्ने मलाई लाग्छ। त्यसो भए सेनाले केही गरिहाल्ने सम्भावना छ? एकदम छ र हुनुपर्छ। त्यो त तपाईँ र मैले अब नेपाली जनताहरूले नेपाली सेनालाई दबाब पनि दिएर भए पनि सेनालाई हस्तक्षेप गराउनु पर्यो। अब त्यो अवस्था आइसक्यो नि त अहिले त। नेपाली सेनाले स्टेप चाल्दैछ तपाईँको बुझाइ? त्यो चाल्नुपर्छ। हस्, आजका लागि चाहिँ कुराकानी यति गरौँ। जुन समय दिनुभयो यसका लागि यहाँलाई धेरै धन्यवाद। हुन्छ, धेरै धन्यवाद तपाईँलाई पनि। हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ डाक्टर केबी रोकासँग। उहाँसँगको यो कुराकानीसँगै एपी न्युज यात्राको विशेष संवाद अहिलेका लागि यहीँ सकिन्छ। एपी न्युज यात्रा सँगै रहनुहोला। नमस्कार।